नमस्कार, यो हो गैलेक्सी प्रदेश न्यूज। सुरुवात में हेडलाइंस। उपमहानगर प्रमुखमा निर्वाचित भएको 3.5 महिनामै हर्क साम्पाङ धरानमा पानी ल्याउन सफल। धरानवासीले सडकमै नुहाएर गरे हर्ष बढाए। सिंचाई सुविधाले उदयपुर कटारीका सुक्खा गाउँमा फर्कियो रौनक। कृषि उत्पादन बढ्दा किसानको जीवनस्तरमा सुधार। हुलाकी राजमार्गको महोत्तरी खण्ड कालोपत्रे सकिएको 2 वर्ष नबित्दै भत्कियो। स्थानीय भन्छन् गुणस्तरमा प्रश्न उठाउँदा कसैले सुनेनन्। र गुणस्तरमा अब्बल भए पनि जुम्लाको स्याउको ब्रान्डिङ र ग्रेडिङ हुन सकेन। भारत र चीनबाट आयातित स्याउका पुराना कार्टुनमा राखेर निर्यात। अब न्यूज विस्तारमा। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले चुनाव जितेको 3.5 महिनामा धरान बजारमा पानी खसालेका छन्। नगर प्रमुख घोषणा भएको साता नबित्दै गैती र झम्पल बोकेर खर्दु र निसाने खोला किनार पुगेका साम्पाङ हिजो धरान बजारसम्म पानी ल्याउन सफल भएका हुन्। पानी आइपुगेपछि साम्पाङ सहित धरानवासीले सडकमै नुहाएर हर्ष बढाई गरेका छन्। यो सोमबार साँझको दृश्य हो। खर्दु र निसाने खोलाको पानी 10 इन्चको पाइपबाट धरानको जानकी चोकमा खसालेपछिको उत्साह हो यो। 3 किलोमिटर टाढाबाट ल्याएको पानीमा नुहाउँदै नगर प्रमुख साम्पाङ र श्रमदानमा खटिएकाहरूले खुसी साटासाट गरेका छन्। करिब 2 महिनाको अथक श्रमदानपछि धरानमा पानी आइपुग्दा साम्पाङ निकै खुसी देखिन्थे। हामीले त यो त धेरै मेहनत गरेका छौँ। सर्दुको मुहान बनाइयो, हैन खर्दुको मुहान बनाइयो, बकुवा खोला निसानेको मुहान बनाइयो, अनि त्यस पछाडि अब ट्याङ्की बन्दैछ है। अब ट्याङ्की बनिसक्नुभन्दा अगाडि नै हाम्रो यो चाहिँ धारामा आइपुग्छ के साम्पाङले 2 महिना अघि पकुवा खोलाबाट जनश्रमदानबाट नै पानी ल्याएर वडा नम्बर 11 र 17 का बासिन्दालाई खुवाएका थिए। पकुवाको पानी धरान आइसकेपछि उनी खर्दु र निसाने खोलातिर सोझिएका थिए। उनको कामलाई समर्थन गर्न दिनहुँ 100औं मानिस कुटो, कोदालो, गैँती र झम्पल लिएर श्रमदानमा जुटेका थिए। अहिले उनीहरूमा पनि खुसीको सीमा छैन। म एकदम खुसी छु सर। यो पानीमा हामीहरूले श्रमदान गरेको काम एकदम सफल हुँदैछ। यसमा म यति नै खुसी छु, हृदयबाट नै खुसी छु। र हामीले जति पनि काम गऱ्यौँ हामी सफलकै उसमा छौँ। हामीहरूले पक्का खोलामा नि हामीले 30 दिनमा पानी झार्यौँ। धरानमा त पहिल्यैदेखि पानीको त दुःखै हो। यो धरानका जनताहरूले काकाकुल अब मेटाउनलाई नै हामी यसरी अब हर्क सरले अभियान चलाउनु भयो। हामी जनता नै लागि परेर दुःख गरे अनुसार हिजो रमाइलो पनि भयो, राम्रो पनि भयो। त्यही अनुसार पानी पनि हामीले ल्याउन यहाँ सक्षम भयौँ होइन। पकुवा, खर्दु र निसानेमा हिउँदमा पानी बग्दैन। त्यसैले सुक्खायामको सहजताका लागि सर्दु र निसाने दोभानमा 2,10,000 लिटर क्षमताको ट्याङ्की निर्माण गरिँदैछ। त्यहाँ जम्मा भएको पानी यही पाइप मार्फत स्वस्तिका चोकको ट्याङ्कीमा झार्ने उपमहानगरको तयारी छ। अहिले जानकी चोकमा झरेको पानी अबको 15 दिनभित्रमा स्वास्तिका चोकको ट्याङ्कीमा खसालिनेछ र धरानका वडा नम्बर 10, 11, 18 र 19 का करिब 25,000 घरधुरीलाई बाँडिनेछ। त्यसको लागि चाहिँ यो पानी चाहिँ अब कस्तो हुन्छ न, त्यो ट्याङ्कीमा जमायो होइन, जमाएपछि एकचोटि चाहिँ 2 घन्टासम्म पानी पेल्न सकिन्छ। त्यति भित्रमा उहाँहरूले जति थाप्नु सक्नुहुन्छ। अब घर धेरै छन्, अब अलिअलि यसो 1-2 गिलास 2-3 गिलास चाहिँ पुग्छ भन्ने चाहिँ लागेको छ। खानेपानी ल्याइपुर्याइए पनि घर घर वितरण गर्न भने सजिलो छैन। 2036-37 सालतिर सहरमुनि बिछाइएका खानेपानीका पाइपको अहिले नामो निशाना छैन। त्यसैले घर घरसम्म पाइप व्यवस्थापन गर्नुपर्ने चुनौती पनि उपमहानगरलाई छ। अहिलेलाई जनश्रमदानबाट 2वटा प्रोजेक्ट सफल भएपछि सहरभरि साम्पाङको प्रशंसा भइरहेको छ। अहिले गरेका कामले धरानको तत्कालीन समस्यालाई केही हदसम्म कम गर्ने र दीर्घकालीन समाधानका लागि कोसीको पानी ल्याउने उनको बाचा छ। ग्यालेक्सी फोकेका लागि धरानबाट प्रकाश तिमसिनाको रिपोर्ट। उदयपुरको कटारी नगरपालिकाका सुक्खाग्रस्त गाउँ हराभरा बन्दै गएका छन्। सिंचाई सुविधा उपलब्ध भएपछि सुक्खाग्रस्त गाउँहरूमा रौनक फर्किएको हो। विगतमा वर्षभरि खान नपुग्ने गाउँका बासिन्दा अहिले बढी भएको अन्नपात बेचेर बचत समेत गर्न सक्ने भएका छन्। कटारी नगरपालिकाको सिसाघारीका 67 वर्षीय गंगा राउतको परिवारलाई
1 वर्ष अघिसम्म खेतीपातीबाट हातमुख जोड्न धौधौ थियो। 1 बिघा 10 कट्ठा जग्गा भएर पनि वर्षभरि खान पुग्दैन थियो। तर 1 वर्ष अघि सिँचाइ सुविधा उपलब्ध भएपछि अहिले उनको 9 जनाको परिवार खेतीपातीबाटै मजाले पालिएको छ। अहिले चाहिँ नहर भइकन पानी सिँचाइ भएपछि धान मकै गहुँ चोरी हरेक कुरा हामीलाई त्यही जग्गाबाट खान पुगिरहेछ, लाउनु पुगिरहेछ। सिसाघारीकै विष्णु खड्काको परिवार पनि सिँचाइ सुविधा नहुँदा समयमा बाली लगाउन पाउँदैन थियो। अहिले उनको परिवार मौसमी बेमौसमी सबै खालका बाली नाली लगाउन सक्ने भएको छ। नहर बनिसकेपछि चाहिँ व्यवस्थित भइसकेपछि सबैलाई सुविधा भयो, खेती गर्न पनि सजिलो, भनेको बेलामा भनेको बालीहरू लाउन पाइयो। प्रदेश 1 सरकारले गत वर्ष गाउँमा उत्तरी तावा सिँचाइ आयोजना अन्तर्गत नहर निर्माण गरेपछि सिसाघारीवासीको अवस्था फेरिएको हो। आयोजनाबाट यहाँका 1000 किसान लाभान्वित भएका छन्। 3 करोड लगानीको आयोजनाबाट 250 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको छ। उत्तरी तावा सिँचाइ आयोजनालाई प्रदेश सरकारले प्रदेशको महत्त्वपूर्ण आयोजना मानेको छ। 250 रोपनी हो, हेक्टर हो र 250 हुँदाहुँदै पनि अहिले यसले सिंचित के अरे 150 गरिरहेको छ र विस्तारको प्रक्रियामा छ र यसको विशेष गरेर महत्त्वपूर्ण योजना भएको र यो विशेष गरेर यसको हेडमा चाहिँ सम्पन्न भइसकेको हुनाले हामीले यो योजना चाहिँ उद्घाटन गर्न आएको हो। विपन्न परिवारका मानिसको बसोबास रहेको क्षेत्रलाई लक्षित गरी सिँचाइको व्यवस्था मिलाइएको प्रदेश सरकार बताउँछ। आयोजना सञ्चालनमा आएपछि कटारी नगरपालिकाका सिसाघारी, खाडीखोप र 3 तलेबासीको जीवनस्तर नै बदलिएको छ। ग्यालेक्सी फोकेका लागि उदयपुरबाट अभिमन्यु लामिछानेको रिपोर्ट। हुलाकी राजमार्गको महोत्तरी खण्ड कालोपत्रे सकिएको 2 वर्ष नबित्दै भत्किएको छ। ठेकेदार कम्पनी लामा डाफे गोल्डन गुडले 64 करोड 61 लाख रुपैयाँमा निर्माण गरेको करिब 27 किलोमिटर लामो यो सडक 2 वर्ष नपुग्दै भत्किएको हो। ठेकेदार लामा डाफेले आफै काम नगरी चौधरी कन्स्ट्रक्सन लगायतका कम्पनीलाई पेटी ठेक्का दिएकाले गुणस्तरहीन काम भएको स्थानीयको बुझाइ छ। उनीहरूले सडक निर्माणकै समयमा पनि असन्तुष्टि जनाएका थिए, तर कुनै निकायले पनि उनीहरूको आवाज सुनेन। अहिले सडक भत्किएर क्षतविक्षत भएको छ। बाटो एकदम साफ खत्म भइसकेछ हैन, हेर्नु न पानी त्यहाँ पानी खल्दाएको छ, पानी जमेछ। स्थानीय सरकार भन्छ के स्थानीय सरकार, यहाँ त झन् दुःख भयो। यो बाटो योभन्दा पहिले नै राम्रो थियो, तर अहिले धेरै दुर्घटनाग्रस्त भइरहेछ। यो बाटोमा त जताततै खाल्डो खाल्डो छ, कहीँ पानी जमेछ, कहीँ के जमेछ, तर पनि यहाँ बाटोको सुधार गर्ने मान्छे भेट्दैन। भारतीय परामर्शदाता कम्पनी राष्ट्रिय राजमार्ग एवं पूर्वाधार विकास निगमको प्रत्यक्ष निगरानीमा सो सडक खण्ड कालोपत्रे भएको थियो। अब बाँकी न्यूज। संघीयताले सिंहदरबारको अधिकार गाउँ गाउँसम्म पुगेको भनिए पनि देशका दूरदराजमा नागरिकले प्रशासनिक सेवा सहज रूपमा पाउन सकेका छैनन्। अहिले पनि भौगोलिक विकटता र विकासले पछि परेका गाउँका नागरिक सामान्य सेवा लिन पनि घण्टौं लगाएर ओडा तथा पालिका पुग्नुपर्ने बाध्यता छ। तर बागलुङ नगरपालिकाले भने नागरिकलाई गाउँमै पुगेर सेवा प्रदान गरिरहेको छ। पालिका केन्द्रभन्दा टाढा रहेका गाउँका नागरिकलाई लक्षित गरी बागलुङ नगरपालिकाले घुम्ती शिविर मार्फत सेवा दिएको छ। ओडाबाट छनौट भएका तथा नगरपालिकाबाट विनियोजन भएका योजनाको सम्झौता, स्वास्थ्य सेवा, अपाङ्गता परिचय पत्र वितरण तथा नवीकरण, माटो परीक्षण र वित्तीय साक्षरता लगायतका सेवा नगरपालिकाले गाउँमै पुगेर दिएपछि स्थानीयलाई सहज भएको छ। हामीलाई हिँड्न नसक्ने मान्छेलाई यस्ता यहाँ नजिकमा आउँछन् रे भन्दा हर्काले गज भएर आइच्छौँ हामी यहाँ पखारो जानु पर्दो, त्यही उपल्लो चौर जान सक्ने क्षमता छैन मेरो। अहिले जुन नगरपालिकाले आयोजना गर्यो, आयोजनाले गर्दाखेरि समग्र जनताहरूले यो शिविरबाट उपचार लिन सफल हुनेछन् र यो एकदम सराहनीय काम हो। स्वास्थ्यको लागि जुन काम गरेको छ नगरपालिकाले, यो चाहिँ एकदमै प्रशंसनीय छ। नगरपालिकाले 2 चरणमा शिविर सञ्चालन गरी नागरिकलाई सेवा दिइरहेको छ। पहिलो चरणमा भकुण्डे, रायडाँडा क्षेत्र र दोस्रो चरणमा बलेवा क्षेत्र, तित्याङ, सिगाना र बजारभन्दा नजिक रहेका वडामा सेवा प्रवाह गरिरहेको छ। नगरपालिकाले गाउँमै पुगेर सेवा दिएपछि नागरिकले बजार धाउनुपर्ने बाध्यता हटेको छ। यही गरौँ राम्रो लाग्ने हजुर,
उहाँ पुग्न भन्दा त्यो गाडीले पनि त्यहाँबाट त्यहाँ ल्याउँदा कस्तो गराउँछ यो न्याङ्नेर ल्याङ्ने हुन्छ यहीँ राम्रो होला नि हजुर। शिविरबाट अहिलेसम्म 201वटा योजना सम्झौता, 244 जनाको अपाङ्गता परिचय पत्र वितरण, 4967 जनाको स्वास्थ्य परीक्षण तथा उपचार र 1336 रोपनी जग्गाको माटो परीक्षण भएको छ। विकट गाउँदेखि सामान्य कामका लागि पैसा खर्चिएर बजार आउनुपर्ने नागरिकको समस्यालाई समाधान गर्नका लागि शिविरले ठूलो भूमिका खेलेको नगरपालिकाको भनाइ छ। र हामीले चाहिँ विशेष गरेर बागलुङ नगरपालिकाले मङ्सिरभित्रमै हामीले सम्पूर्ण योजनाहरू चाहिँ सम्झौता गरेर सबै योजनाहरूलाई चाहिँ हामी समयमै सम्पन्न गर्ने उद्देश्यका साथ र हाम्रो जुन किसिमको नीति तथा कार्यक्रम र बजेट छ त्यसलाई हामीले कम्तीमा पनि चाहिँ 95% यो आर्थिक वर्षमा पहिलो वर्षमा 95% हामीले चाहिँ त्यो कार्ययोजना सम्पन्न गर्ने उद्देश्यका साथ अगाडि बढेका थियौँ। नगरपालिकाका 14 वडा मध्ये 9 वडामा शिविर सञ्चालन भइसकेको छ। अब 5 वडामा तत्कालै शिविर सञ्चालन गर्ने नगरपालिकाको तयारी छ। नगरपालिकाबाट गाउँमै पुगेर सेवा दिएपछि नागरिकले केही हदसम्म सङ्घीयताको अनुभूत गर्न पाएका छन्। ग्यालेक्सी 4K का लागि बागलुङबाट डम्बर बुढामगरको रिपोर्ट। जुम्लाको स्याउ रसिलो स्याउका रूपमा देशैभर प्रख्यात छ। अर्ग्यानिक भएकाले आयातित स्याउको तुलनामा गुणस्तरीय र स्वास्थ्यकर मानिन्छ। तर बजारमा ब्रान्ड विस्तार गर्न नसक्दा जुम्लाको स्याउको स्वाद धेरैले लिन पाएका छैनन्। पुगेका स्थानमा पनि स्याउले उचित मूल्य भने पाउन सकिरहेको छैन। झट्ट हेर्दा जुम्लाको अर्ग्यानिक स्याउ चीन र भारतबाट आउने स्याउ जस्तो आकर्षक देखिँदैन। तर पारखीले जुम्लाको स्याउको स्वाद राम्रैसँग लिएका छन्। कुनै ब्रान्ड वा ग्रेड नभए पनि पल्किएका ग्राहकहरू सिजनमा खोजी खोजी जुम्लाको स्याउ खरिद गर्छन्। जुम्लाको स्याउलाई भारत र चीनबाट आयातित स्याउका पुराना कार्टुनमा राखेर बजारमा पठाइन्छ। व्यवस्थित रूपमा स्याउ बजारमा नपुग्दा बाटोमै कुहिने, बिग्रिने तथा मूल्य नपाउने समस्या छ। सहरको मान्छेले चाहिँ बुझ्दैन कि यो जुम्लाको अर्ग्यानिक एप्पल हो भनेर चिन्दैन। अनि त्यसैले यो अर्ग्यानिक एप्पल भनेको अलि यो कार्टुनहरू अहिले थोरै मात्रामा छापिन्छ। त्यसैले तराईको मान्छेहरूले बुझ्दैन कि यो अर्ग्यानिक एप्पल जुम्लाको हो भनेर खासै यहाँबाट जान्छ चाउचाउको बिस्कुटको कार्टुनहरूमा जाने। गत वर्ष 12,000 मेट्रिक टन स्याउ फलेको जुम्लामा यस वर्ष 18,000 मेट्रिक टन स्याउ फल्ने अनुमान छ। 18,000 मेट्रिक टन स्याउलाई करिब 7 लाख पिस कार्टुन आवश्यक पर्छ। कृषि विकास कार्यालय जुम्लाले 15,000 कार्टुन मात्रै बनाएको छ, जसले स्याउलाई बजारीकरणमा भरथेक गर्दैन। ग्रेडिङ गरेर परिचय स्थापित गर्न सके स्याउको माग र मूल्य बढ्न सक्नेतर्फ कसैले चासो दिएको देखिँदैन। प्रदेशबाट आउँछ या केन्द्रबाट यो जुम्ला जिल्लाको एउटा पहिचानको लागि एउटा पेटीको सुविधा हुनुपर्छ। र पेटीमा भएर लेखेको एउटा प्रचार हुन्छ, किन जुम्ला अर्ग्यानिक स्याउ भनेर एउटा पेटीमा पनि प्रचार भयो भने र त्यसभित्रको पनि एउटा ग्रेडिङको व्यवस्था पनि भएर राम्रो खाले स्याउ भयो भने त जुम्लाको पहिचान हुने हो। अब हामीले यहाँ बाध्य भएर केराको पेटीमा पनि हामीले प्याकिङ गर्न बाध्य छौँ। जुम्लाको अर्ग्यानिक स्याउलाई विस्थापित गर्न नसकिएकै कारण भारत र चीनबाट आयात हुने स्याउले नेपाली बजार लिइरहेको छ, जसले गर्दा नेपाली स्याउको मूल्य आयातित स्याउको तुलनामा न्यून छ। किसानले सरदर 45 रुपैयाँ प्रति केजीमा बिक्री गर्ने स्याउ बजारमा सरदर 100 रुपैयाँ प्रति केजीमा पाइन्छ। सस्तोमा बिक्री भएपछि नेपाली स्याउ असोजमै सकिन्छ र बाँकी महिना 250 प्रति केजी भन्दा बढी रुपैयाँ तिरेर भारत र चीनबाट आयात हुने स्याउ खान नेपाली उपभोक्ता बाध्य हुन्छन्। किसानलाई त एउटा कार्टुनमा जम्मा 10 किलो क्षमताको एउटा कार्टुन हुन्छ। हाम्रो 18,000 मेट्रिक टनमा तपाईँको ए ग्रेड र बी ग्रेड मात्रै लिने हो भने पनि 9,000 मेट्रिक टन त हामीलाई स्याउ फल यहाँ के बाहिर जिल्लामा स्याउ हामीले उपलब्ध गराउन सक्छौँ। अब त्यसको लागि जम्मा 10 किलो क्षमता भएको कार्टुन त हजारौँको सङ्ख्यामा चाहिन्छ। अन्य बाली विस्थापन गरेर जुम्लाका किसानले आफ्नो खेतबारीमा स्याउ लगाएका छन्। तर सरकारले न स्याउको व्यवस्थित ढुवानी र स्टोर गरिदिएको छ, न त ब्रान्ड स्थापित गरिदिएको छ। वर्षेनी खेर जाने रसिलो जुम्लाको स्याउलाई नेपाली बजारमा मात्रै पुर्याउन सके स्थानीय किसानको आय आर्जन बढ्ने मात्रै होइन, स्याउ आयातका नाममा बाहिरिने करोडौं रुपैयाँ पनि बचत हुने थियो। ग्यालेक्सी 4K का लागि जुम्लाबाट मोहन विक्रम शाहीको रिपोर्ट।
सिराहाको एक निजी विद्यालयका विद्यार्थी होस्टलमा खाना राम्रो नभएको गुनासो गर्दा कुटिएका छन्। सिराहाको मिर्चैयामा रहेको व्हाइट हाउस स्कुलमा होस्टल बस्ने विद्यार्थीले खाना राम्रो नभएको गुनासो गरेका थिए। खाना गुणस्तरीय नभएको बारे गुनासो गर्दा आइतबार राति विद्यार्थी र विद्यालयका सञ्चालक बीच विवाद भएको थियो। हिजो बिहान सोही विषयमा शिक्षकले निर्घात कुटेको विद्यार्थीको आरोप छ। शिक्षकको कुटाइबाट एकजना घाइते भएका छन्। उनको मिर्चैया स्थित अस्पतालमा उपचार भइरहेको छ। विद्यालयको ज्यादती विरुद्ध विद्यार्थीहरू आन्दोलित बनेका छन्। विद्यार्थी कुट्ने शिक्षक श्रवण शाहलाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय मिर्चैयाले जनाएको छ। अब बाँकी न्यूज। दोलखाको भीमेश्वर नगरपालिकाले मापदण्ड विपरीतका संरक्षण हटाउने भएको छ। नगरपालिकाले शहरी सौन्दर्य प्रतिकूल हुने गरी मापदण्ड विपरीत निर्माण गरिएका संरक्षण हटाउने भएको हो। बजार क्षेत्रको सडक किनारमा रहेका कवाडी सामग्री, बेबारी सवारी, सडकमा गरिने सवारी मर्मत वर्कसप, फुटपाथ पसल र होर्डिङ बोर्ड र बर्सातको पानी घरको छतबाट सिधै सडकमा झार्ने संरक्षण व्यवस्थित गर्न लागि नगरपालिकाले जनाएको छ। 10 दिनको समय दिएर आफै हटाउन नगरपालिकाले अनुरोध गरेको छ। समयावधिभित्र नहटाए नगर प्रहरी लगाएर हटाउने नगरपालिकाको सूचनामा उल्लेख छ। कालीगण्डकी नदीबाट अवैध रूपमा निकालिएको बालुवा पर्वतको जलजला गाउँपालिकाले जफत गरेको छ। ठेक्का सम्झौता, अनुमति, अदालतको आदेश र कानून विपरीत नदीबाट निकालिएको 6,41,000 क्युफिट बालुवा, ढुङ्गा र गिटी जफत गरेर लिलाम गर्न लागि हो। लामाखेत, मोहनचोक, मिलनचोक, केराबारी, लस्ती फोर्से, खनिया घाटमा कालीगण्डकी नदीमा डोजर लगाएर उत्खनन गरिएको बालुवा जफत गरिएको गाउँपालिकाका उपाध्यक्ष दीपक आचार्यले जानकारी दिए। त्यसैगरी उपाध्यक्ष आचार्य लगायतका जनप्रतिनिधि, जिल्ला समन्वय समिति, प्राविधिक र सुरक्षाकर्मीको टोलीले कालीगण्डकी नदीको अनुगमन गरेको थियो। सर्वोच्च अदालतको 2078 असारको आदेशपछि स्थानीय तहहरूले कालीगण्डकीबाट नदीजन्य वस्तु उत्खनन र निकासीका लागि ठेक्का लगाएका छैनन्। त्यसमाथि असार 15 देखि भदौ 15 गतेसम्म त नदीजन्य वस्तु उत्खनन गर्नै नपाउने व्यवस्था छ। हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्तमा छौँ। जाँदै हेडलाइन्स। उपमहानगर प्रमुखमा निर्वाचित भएको 3.5 महिनामै हर्क साम्पाङ धरानमा पानी ल्याउन सफल। धरानवासीले सडकमै नुहाएर गरे हर्ष बढाए। सिंचाई सुविधाले उदयपुर कटारीका सुक्खा गाउँमा फर्कियो रौनक। कृषि उत्पादन बढ्दा किसानको जीवनस्तरमा सुधार। हुलाकी राजमार्गको महोत्तरी खण्ड कालोपत्री सकिएको 2 वर्ष नबित्दै भत्कियो। स्थानीय भन्छन् गुणस्तरमा प्रश्न उठाउँदा कसैले सुनेनन्। र गुणस्तरमा अब्बल भए पनि जुम्लाको स्याउको ब्रान्डिङ र ग्रेडिङ हुन सकेन। भारत र चीनबाट आयातित स्याउका पुराना कार्टुनमा राखेर निर्यात। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।